नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन। हप्ताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार लिएर म सरू तपाईँको माझमा आएकी छु। 2078 साल साउन 8 गते शुक्रबार धर्मकीर्ति बिहारका प्रमुख एवं धम्मचर्या पदबाट विभूषित सर्दै धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत 5औं दिन कथा ओत्थु पाली सूत्रपाठ सम्पन्न गरिएको थियो। धर्मकीर्ति बिहारका प्रमुख एवं धम्माचार्य पदबाट विभूषित श्रद्धेय धम्मावती गुरुमाको 88औं शुभ जन्मोत्सवको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत कथा ओत्थु पाली सूत्रपाठ सम्पन्न भएको छ। आनन्दकुटी बिहारका श्रद्धेय धर्ममूर्ति मास्तवीर सहित भिक्षु सङ्घ र अनागारिकाहरूबाट सामूहिक रूपमा उक्त पाठ सम्पन्न भएको हो। अभिधर्म पाठ गर्नुभन्दा पहिला कार्यक्रमको सुरुमा श्रद्धेय धर्ममूर्ति मास्तवीरले उपस्थित सबैलाई पञ्चशील प्रदान गर्नुका साथै सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। भगवान बुद्धको मूल उपदेश भन्नु नै त्रिलक्षण अर्थात् अनित्य, दुःख, अनात्ममा आधारित भएको कुरा उल्लेख गर्दै श्रद्धेय धर्ममूर्ति मास्तवीरले यस बारेमा धर्मदेशना गर्नुभएको थियो। श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित उहाँले शुभकामना व्यक्त गर्नुभयो। भगवान बुद्धले वर्षावासको क्रममा आफ्नी आमा महामाया देवीलाई ट्रायटिङ्स देवलोकमा गई अति गम्भीराति गम्भीर अभिधर्मको उपदेश दिनुभएको थियो। कार्यक्रमको अन्तमा श्रद्धेय धर्ममूर्ति मास्तवीर सहित उपस्थित सम्पूर्ण अनागारिका गुरुमाहरू उपासक उपासिकाहरूद्वारा पुण्यानुमोदन गरिएको थियो। साउन 8 गते शुक्रबार नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष एवं नेपाल शाक्य बौद्ध महासङ्घका महासचिव सर्दै खेम्पो कमल भण्डारीले बोधी टेलिभिजनको कार्यकक्षमा आउनु भई बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण भइरहेको उपलक्ष्यमा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै बुद्ध धर्मको गहन उपदेशको बारे धर्मदेशना गर्नुभएको थियो। नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष एवं नेपाल शाक्य बौद्ध सङ्घका महासचिव श्रद्धेय गुरु खेम्पो कमल भण्डारीले बोधी टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण भएको उपलक्ष्यमा टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्नुभयो। बोधी टेलिभिजनको कार्यकक्षमा आउनुभएका नेपाल शाक्य बौद्ध सङ्घका महासचिव श्रद्धेय गुरु खेम्पो कमल भण्डारीले बुद्ध धर्मको गहन उपदेशबारे धर्मदेशना गर्नुभयो। साउन 8 गते शुक्रबार लुम्बिनी स्थित म्यानमार बिहारमा लुम्बिनी क्षेत्रका थेरवाद बिहारका भिक्षुहरूद्वारा वर्षवास सुरु हुन एक दिन अगाडि नै देश बिहारको उपसद अर्थात् सीमागृहमा भेला भएर उपसद कार्य अर्थात् शुद्धिकरण कार्य गर्नुभएको छ। लुम्बिनी स्थित म्यानमार बिहारमा लुम्बिनी क्षेत्रका थेरवाद बिहारका भिक्षुहरूद्वारा वर्षावास सुरु हुनु एक दिन अगाडि त्यस बिहारको उपोषधागार अर्थात् सीमागृहमा भेला भएर उपोषद कार्य अर्थात् शुद्धिकरण कार्य गर्नुभएको छ। यसबारे श्रद्धेय भिक्षु सङ्कीच महास्तवीर भन्नुहुन्छ। वर्षावास बस्ने उपसम्पदा भिक्षुहरूले वर्षावास अधिष्ठान गर्नुभन्दा अगाडि उपोषधागारमा अथवा सीमा गृहमा भेला भएर शुद्धिकरण अथवा उपोषद गर्ने र चलन छ। त्यही चलन अनुसार आज लुम्बिनी स्थित विभिन्न थेरवादी सम्प्रदायका बिहारहरूमा बसोबास गर्ने उपसम्पदालाभी भिक्षुहरू यस म्यानमार बिहारमा भएको सीमा गृहमा अथवा उपोषधागारमा जम्मा भएर उपोषद गर्ने अथवा शुद्धिकरण कार्य गरेका छौँ। यस शुद्धिकरण कार्यमा उपसम्पदा भिक्षुहरूद्वारा हुन सक्ने कुनै पनि आपत्ति भनेर भन्छौँ हामी, कुनै पनि प्रकारका गल्ती छ भने त्यो गल्ती सुधार्ने अथवा चाहिँ गल्तीबाट मुक्त हुनको लागि, आपत्तिबाट मुक्त हुनको लागि यस उपोषधागारमा जम्मा भएर उपोषद गर्ने कार्य गरिन्छ।
भिक्षुहरू वर्षावास पूर्व यसरी सीमागिरहभित्र प्रवेश गरेर शुद्धिकरण गर्ने परम्परा रहेको छ। शुद्धिकरण गर्नु अर्थात् आफूले गरेका गल्तीहरू महसुस गरी सुधार्नु नै उपोषद कार्य गर्नु हो। साउन 8 गते शुक्रबार कोरोना महामारीको कारण सरकारले जारी गरेको निषेधाज्ञा केही खुकुलो गरेपछि विभिन्न मन्दिर, बिहार, महाबिहारको के कस्तो अवस्था छ भनी जानकारी गराउने क्रममा काठमाडौँको इतुम्बहाल अर्थात् भास्करदेव संस्कारित केशवचन्द्रकृत पराभत महाबिहारबारे एक रिपोर्ट। उपत्यकाका विभिन्न बिहार महाबिहारको अवलोकनका साथै हाल कोरोनाको दोस्रो विषम परिस्थितिमा के कस्तो अवस्था रहेको छ भन्ने बारे बुझ्दै काठमाडौँको इतुम्बहाल श्री भास्करदेव संस्कारित केशचन्द्र कृत परावत महाबिहारको अवस्था यस्तो देख्न सकिन्छ। यस बहालमा प्रमुख गरी शाक्यहरू रहिआएका छन्। यो महाबिहार काठमाडौँको शाक्य महाबिहारहरूमध्ये एक हो। हालको अवस्थामा महाबिहार बन्द नै रहिआएको तर पुजारी दिनको 4 पटक नित्य पूजाका लागि आउने गरेको बताइएको छ। थप जानकारी दिँदै हुनुहुन्छ श्री भास्करदेव संस्कारित केशचन्द्रकृत परावत महाबिहार इतुम्बहालका पुजारी श्रद्धेय अमृतमान शाक्य भिक्षु। 7 बजे नि दक्षिणाकी सिरेका अलेसन धर्मगन्धी थामा ताता या होला सियोबटी हर ताता या माउली ओठिरेका जनि खटपारमिता टोटया खटपारमिता या दानबलेन बन्यो ओ दानबलेन बन्दुंगा अले ओ फुटासु जनि खिताकी जसिरेगा वे निबान 9 बजे दिगा 9 बजे दिया हाकन थन्जनि यो बब्बीपना धामण्ड धामण्ड लटे देखियो हैन या ढुंगा अले अन जिमान सो चक्रे परा गजना नजटे छ परा चाहिरमा उल्फिरेका अन धर्मगन्धी थावा ताता याओ ओसिरान दान बलेन बन्यो अले नित्य पूजा याओ नित्य पूजा या सिरेगा अले वसिरल गयो फुटासी देनी जसिरल अले निने सोफा या रे 2 बजे तियो वया थनान बबी पियो धामण्ड थांगा ताता यांगा दान बले दुबिन्यो वो बन्दन दान बले न वो निने सुसरेगा सोफाया अले बनी 5 बजे ती वयो हन बबी पियो धामण्ड थाओ अले तिती याउने अले ताता याओ दान बले न बन्यो आरती याओ अले तै वो पूजा सिरेगा सन्यो पूरा निपे गयामा गथन्यो पूरा। यस बहालमा पहिले केशचन्द्र नाम गरेका व्यापारी बस्दथे। उनले कुलतमा फसेर आफ्ना सम्पूर्ण जथा सकाइसकेका थिए। केही नभएपछि आफ्ना दिदी कहाँ खाना खानु जाँदा हरेक दिन केही न केही सामान चोरेर ल्याउने गरेका थिए। केही सामान नभएपछि भाइलाई भुइँमा खान दिएको भनी चित्त दुखाएर रुमालमा पोको पारेर राख्दा ढुसी आएछ। ढुसी आएको त्यो खाना खोलेर एउटा रुखमुनि विश्राम गरी बसिरहँदा परेवाको हुल नै आएर खाँदा केशचन्द्र निकै बिलाप गरेर बसिरहेका थिए। बिलाप गरेको क्रममा भगवान प्रकट भई ती खाना खाने परिवारलाई बिस्ट्याउन आदेश दिइयो। बिस्ट्याइएको त्यो रुमालमा जम्मै सुनका डल्लामा परिणत भयो र त्यहाँ कार्तिक भैरव नामक राक्षसले तर्साएर केशचन्द्रलाई खान लाग्दा राक्षसलाई शान्त गर्नका निम्ति केशचन्द्रले आफ्नो घर इतुम्बहालमा लगी सधैँ 1 मुरी चामलको खाना र मासुको व्यवस्था गरिदिने बाचा गरेको भन्ने एक किंवदन्ती समेत रहिआएको बुझिएको छ। यसबारे अर्को किंवदन्ती पनि रहिआएको छ। त्यसै कारण यस महाविहारको नाम श्री भास्करदेव संस्कारित केशचन्द्र परावत महाविहार रहिआएको बताइएको छ। यो महाविहारमा विभिन्न किसिमको संघ कार्यालयहरू पनि खोलिएको हामी देख्न सक्छौं। यस बहाललाई सुशासित राख्नका लागि इतुम्बहाल सुधार समिति समेत रहेको छ। सुधार समितिमा आएका हरेक व्यक्तिले यहाँ देखाएका नियमहरू पालन गर्नुपर्ने बुझिएको छ। महाविहारहरू अथवा बाहाबहीहरू बुद्ध धर्म अध्ययन र अभ्यास गर्ने केन्द्रहरू हुन्। बाहाबहीमा खुल्ला ठाउँ हुन्छ। इतुम्बहाल काठमाडौँकै ठूलो खुल्ला ठाउँ भएको बहालमध्ये एक हो। तर अहिले यस क्षेत्रमा सवारी साधन पार्किङ भइरहेको देख्न पाइन्छ। साउन 9 गते शनिबार
काठमाडौँ सिग स्थित धर्मकीर्ति बिहारका बिहार प्रमुख सरदेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भिक्षु सङ्घद्वारा आयोजना भइरहेको 6औं दिन भिक्षु सरदेय कोण्डने महास्थवीरको अगुवाईमा भिक्षु सङ्घद्वारा अभिधम्म पाठ अन्तर्गत एमक पाली खण्डको पाठ गर्नुभएको थियो। गुरु पूर्णिमाको दिन काठमाडौँ श्रीगस्थित धर्मकीर्ति बिहारका बिहार प्रमुख श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिन। उहाँको जन्मदिनको उपलक्ष्यमा भिक्षु सङ्घद्वारा आयोजना भइरहेको अभिधम्म पाठको आज 6औं दिन। आज श्रद्धेय कोण्डने महास्थवीरको अगुवाईमा भिक्षु सङ्घद्वारा अभिधम्म अन्तर्गतको एमक पाली खण्डको पाठ गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु कौन्दन्य महास्थवीरद्वारा 88औं जन्मदिन मनाइरहनुभएका श्रद्धेय धम्मावती गुरुमाको दीर्घायु सुस्वास्थ्यको कामना गर्नुहुँदै शुभकामना व्यक्त गर्नुभएको थियो। आषाढ पूर्णिमा धम्मचक्र प्रवर्तन दिवसको रूपमा बौद्ध धर्ममा निकै महत्त्व राख्ने पूर्णिमा मध्ये एक पर्दछ। यसै दिन श्रद्धेय गुरुमाको जन्म भएको थियो। यसै उपलक्ष्यमा धर्मकीर्ति बिहारमा साताव्यापी रूपमा अभिधम्म पाठ भइरहेको छ। कार्यक्रमको अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 9 गते शनिबार असार पूर्णिमाको सु अवसरमा स्वयम्भू स्थित ऐतिहासिक आनन्दकुटी बिहारको प्राङ्गणमा बोधगयाबाट ल्याएको बोधि वृक्षारोपण रोपण कार्यक्रम सम्पन्न भएको छ। भगवान गौतम बुद्ध जुन वृक्ष मुनि बसेर ध्यान गरी बोधि ज्ञान लाभ गर्नुभयो त्यस वृक्षलाई बोधि वृक्ष भनिन्छ। भगवान बुद्धले ज्ञान प्राप्त भइसकेपछि यस बोधि वृक्षलाई 1 हप्तासम्म अनमिष लोचन पूजा गरी साधुवाद व्यक्त गर्नुभएको कुरा ग्रन्थहरूमा उल्लेख गरिएको छ। बोधगयाको यस्तो महत्त्वपूर्ण वृक्षको अङ्कुरबाट नेपालमा हुर्काइएको एक बोधि वृक्ष आज नेपालकै ऐतिहासिक बिहार आनन्दकुटी बिहारको परिसरमा रोपण गरिएको छ। स्वयम्भू स्थित यस ऐतिहासिक आनन्दकुटी बिहारमा बिहार प्राङ्गणको एउटा भागमा आज हामीले बोधि वृक्ष रोपण गरेका छौँ। त्यो बोधि वृक्ष बुद्धगयाको एउटा अङ्कुर हो। त्यो अङ्कुर किन्डोल स्थित निर्वाण मूर्ति बिहारका बिहार प्रमुख डाक्टर धम्मविजय गुरुमाबाट यस आनन्दकुटी बिहारलाई प्राप्त धर्मोपहार हो भने त्यो वृक्ष आज श्रीलङ्काका महामहिम राजदूतलाई हस्तान्तरण गरेर श्रीलङ्काका महामहिम राजदूत म्याडम हिमालीबाट हामीलाई आनन्दकुटी बिहारलाई हस्तान्तरण भयो। सो हस्तान्तरण भएको बोधि वृक्ष आज सबैको सामूहिक प्रयासबाट जुन बोधि प्राकार बनेको छ त्यो बोधि प्राकारभित्र हामीले रोपण गऱ्यौँ। यो आनन्दकुटी बिहार पनि श्रीलङ्का सरकारबाट पुनर्निर्मित बिहार भएको र श्रीलङ्का सरकार र बौद्ध जनतासँग सम्बन्ध रहेको बिहार भएको नाताले यहाँ पनि त्यस अनुरूपको बोधि वृक्ष एउटा रोपण गर्ने एउटा प्लान थियो। त्यही प्लान मुताबिक धम्मविजय गुरुमाको सहयोगले त्यसलाई मूर्त रूप दिन सकेका छौँ र त्यो बोधि वृक्ष हुर्केपछि सबै नेपाली बौद्ध अनुयायीहरूले पनि बोधि वृक्ष वन्दना गरी धेरै पुण्य लाभ गर्न
सक्नेछ, लाभ गर्न पाउनेछ। त्यसको अनुभवले जन्म जाति जरा व्याधि मरण दुःखबाट मुक्त भई निर्वाण लाभ पनि गर्न सक्ने हुन्छ। निर्वाण मूर्ति विहारका विहार प्रमुख श्रद्धेय धम्म विजय गुरुमाबाट धर्म उपहार स्वरूप प्राप्त उक्त बोधि वृक्ष श्रीलङ्काका महामहिम राजदूत हिमाली सुभाषिनी अरुण तिलकलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि महामहिम श्रीलङ्काली राजदूतबाट उक्त बोधि वृक्ष आनन्दकुटी विहारलाई हस्तान्तरण गरियो। A sapling of the bo tree, a sapling that has been brought from Buddha Gaya in India. The bo tree was the tree under which Gautama Buddha attained enlightenment, and therefore it is something sacred to all Buddhists. And normally in any Theravada Buddhist temple, you have the bo tree, the chaitya, the stupa, and of course the Vihar Mandir. So therefore it was a very special ceremony today, and it has been a privilege and honor to be present here as the ambassador of Sri Lanka. The Anandakuti Vihar was very heavily damaged during the 2015 earthquake and was rebuilt with the financial assistance of the government of Sri Lanka. But going back to the 1940s, the relationship between the Anandakuti Vihar and Sri Lanka has been very long and historical. There are continuing relationships, connections between the Venerable Mahasangha of Anandakuti Vihar and Sri Lanka. So therefore it was a privilege and an honor to be here representing Sri Lanka, taking part in this very special ceremony. सर्वन्यूत ज्ञान बोधि ज्ञान भगवान बुद्धले प्राप्त गर्नु भएको बोधि वृक्ष भन्ने जुन बोधि वृक्षलाई सबभन्दा पहिले भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको बुद्ध गया इन्डियामा, त्यही बोधि वृक्षको एक ब्रान्च हाङ्गा श्रीलङ्कामा सम्राट अशोक महाराजको छोरी सङ्घमित्राले लगेर श्रीलङ्कामा रोप्नु भएको थियो। त्यही बोधि वृक्ष बुद्ध गयाको बोधि वृक्षको हाँगालाई लिएर आज भन्टेहरूलाई मेरो हातबाट दान गरेर मैले यो बोधि वृक्ष आनन्दकुटी विहारमा वृक्षारोपण गर्न पाएकोमा आफूलाई पनि गौरव ठान्दछु। बुद्ध शासनको उन्नतिको लागि टेवा मिलोस् भन्ने पनि म प्रार्थना गर्दछु। बोधि वृक्षारोपण पूर्व भगवान गौतम बुद्धका पवित्र बाणीहरूको संग्रहको पाठ परित्राण पाठ गरिएको थियो। यसरी धर्मोपहार स्वरूप प्राप्त बोधि वृक्षलाई यस विहारको बोधि प्राकारभित्र रोपण गरियो। आषाढ पूर्णिमा यानि कि भगवान गौतम बुद्धले बोधि ज्ञान लाभ गर्नु भएपछि प्रथम पटक धर्म देशना गर्नुभएको दिन। यस्तो महत्त्वपूर्ण दिन आज आनन्दकुटी विहारमा बोधि वृक्षको रोपण गरिएको छ। साउन 9 गते शनिबार भगवान गौतम बुद्धले ज्ञानको खोजीको निम्ति कपिलवस्तुको तिलौराकोट दरबार त्याग गरेर महाभिनिष्क्रमण गर्नुभएको स्मृतिमा तिलौराकोट दरबारको पूर्वी ढोकामा असाध चतुर्दशीको मध्यरातमा विशेष कार्यक्रम आयोजना गरियो। भगवान गौतम बुद्धले ज्ञानको खोजीको निम्ति कपिलवस्तुको तिलौराकोट दरबार त्याग गरेर महाभिनिष्क्रमण गर्नुभएको स्मृतिमा तिलौराकोटको दरबारको पूर्वी ढोकामा आषाढ शुक्ल चतुर्दशीको मध्यरातमा विशेष कार्यक्रम आयोजना गरियो।
भगवान गौतम बुद्धले ज्ञानको खोजीमा मध्यरातमा यसरी पूर्वी ढोकाबाट कण्ठ घोडा चढेर दरबारबाट बाहिरिनु भएको तथ्य रहेको छ। यसरी राजगृह त्याग गरेर ज्ञानको खोजीमा निस्कनुलाई बौद्ध परम्परा अनुसार महाविनिष्क्रमण गर्नुभएको भन्ने प्रचलन रहेको छ। कार्यक्रममा कपिलवस्तु टुरिज्मका तर्फबाट मनोज श्रीवास्तवले स्वागत गर्नुभएको थियो। कपिलवस्तु टुरिज्मबाट म मनोज श्रीवास्तव स्वागत अभिवादन गर्न चाहन्छु। कार्यक्रममा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष भिक्षु मैत्री महास्तवीरले बुद्ध गुण, धर्म गुण र सङ्घ गुणलाई सम्झेर सबैको स्वस्ति मङ्गलको कामना गर्दै पाठ गर्नुभएको थियो। उजुपटिपन्नो भगवतो सावक सङ्घो न्यायपटिपन्नो भगवतो सावक सङ्घो सामीचिपटिपन्नो भगवतो सावक सङ्घो यदिदं चत्तारि पुरुषयुगानि अष्टपुरुष पुग्गला एष भगवतो सावक सङ्घो आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलिकरणीयो अनुत्तरं पुण्यक्षेत्रं लोकसाति। त्यसपछि पर्यटन व्यवसायी विक्रम पाण्डे काजीले महाविनिष्क्रमण दिवसको स्मरण गर्दै यसको महत्त्वबारे मन्तव्य राख्नु भएको थियो। सिद्धार्थ गौतम यही दरबारबाट, यो पूर्वी द्वारबाट ज्ञानको खोजीमा, यथार्थको खोजीमा निस्किनु भएको भन्ने बुद्ध ग्रन्थहरूले जनाएको छ। त्यसै भएर यो अति नै महत्त्वपूर्ण दिन छ। कार्यक्रममा नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख धनञ्जय रेग्मी पनि सहभागी हुन कपिलवस्तु आइपुग्नु भएको थियो। त्यसै गरी कार्यक्रममा कपिलवस्तु दरबारका प्रमुख माधव आचार्य लगायत व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। भगवान बुद्धको छोपिएको इतिहासको महत्त्वपूर्ण भागलाई यसरी कार्यक्रम गरेर उजागर गर्ने प्रयास गरेको आयोजकले बताएको छ। कार्यक्रम बुद्धिस्ट सर्किट संस्थाले नेपाल पर्यटन बोर्ड तथा लुम्बिनी विकास कोषको सहयोगमा आयोजना गरेको थियो। कार्यक्रममा कण्ठक घोडाको प्रतीकको रूपमा एक सेतो घोडा निकालिएको थियो। यसरी भगवान गौतम बुद्धले मध्यरातमा महाविनिष्क्रमण गर्नुभएको सम्झनामा कपिलवस्तु तिलौराको दरबारको पूर्वी ढोकाबाट यसरी कण्ठक घोडा निकालेर महाविनिष्क्रमण दिवसको स्मरण गरिएको छ। साउन 9 गते शनिबार धर्मचक्र प्रवर्तन दिवसको उपलक्ष्यमा जितवन बौद्ध विहारका विहार प्रमुख सतै भिक्षु अशोक महास्तवीरको प्रमुखत्वमा उपस्थित भिक्षुहरू र गुरुमाहरू चन्द्रागिरी डाँडामा रहेको बुद्धको मूर्ति अगाडि विशेष धर्मचक्र प्रवर्तन सूत्रपाठ गरियो। धर्मचक्र प्रवर्तन दिवसको उपलक्ष्यमा जितवन बौद्ध विहारका विहार प्रमुख श्रद्धेय अशोक महास्तवीरको प्रमुखत्वमा उपस्थित भिक्षुहरू र गुरुमाहरूद्वारा चन्द्रागिरी डाँडामा रहेको बुद्ध मूर्ति अगाडि विशेष धर्मचक्र प्रवर्तन सूत्रपाठ गरियो। आज असार पूर्णिमा। आजको दिनमा भगवान बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात सर्वप्रथम पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको थियो। कार्यक्रमको सुरुवातमा श्रद्धेय अशोक महास्तवीर भन्तेले असार पूर्णिमा र धर्मचक्र प्रवर्तन सूत्रबारे धर्मदेशना दिनुभएको थियो। धर्मदेशना पश्चात उपस्थित भिक्षुहरू र गुरुमाहरूले धर्मचक्र प्रवर्तन सूत्र पाठ गरेका थिए। साउन 9 गते शनिबार श्रद्धेय भिक्षु अशोक महास्तवीर प्रमुख रहनुभएको जितवन बौद्ध विहार थामकोटमा बुद्ध मूर्ति, चिवाहा, त्यसै गरी पञ्चभद्र वर्गीय भिक्षुहरूको मूर्ति अनावरण तथा प्रतिस्थापना गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। श्रद्धेय भिक्षु अशोक महास्तवीर भन्ते प्रमुख रहनुभएको जितवन बौद्ध विहार थानकोटमा बुद्ध मूर्ति, चिवा, त्यसै गरी पञ्चभद्रवर्गीय भिक्षुहरूको मूर्ति अनावरण तथा प्रतिस्थापना गर्ने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको सुरुवातमा श्रद्धेय अशोक महास्तवीर भन्तेले मूर्तिदाता एवं कथिनदाताहरूलाई सम्मान गर्नुभएको थियो। त्यसपछि उपस्थित भिक्षुहरू तथा गुरुमाहरूले मूर्ति प्रतिस्थापना पाठ गर्नुभएपछि मूर्तिदाताहरूले क्रमशः पञ्चभद्रवर्गीय भिक्षुहरूको मूर्ति अनावरण गर्नुभएको थियो। त्यसपछि श्रद्धेय अशोक महास्तवीर भन्तेले पञ्चभद्रवर्गीय भिक्षुहरूको मूर्ति बुद्ध मूर्ति अगाडि प्रतिस्थापना गर्नुभयो। आज असार पूर्णिमा।
आजको दिनमा भगवान बुद्धले बुद्धत्व प्राप्त गर्नुभए पश्चात सर्वप्रथम पञ्चभद्रवर्गीय भिक्षुहरूलाई धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको थियो। मूर्तिहरू प्रतिस्थापनापछि सर्वप्रथम श्रद्धेय अशोक महास्थवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई पञ्चशील प्रदान गर्नुभयो। त्यसपछि सबै मिलेर सामूहिक बुद्ध पूजा गरेका थिए। बुद्ध पूजापछि श्रद्धेय अशोक महास्थवीर भन्तेले असार पूर्णिमाको विशेष महत्त्वको बारेमा धर्मदेशना दिनुभएको थियो। धर्मदेशना पश्चात उपासक उपासिकाहरूले भिक्षु सङ्घलाई अष्टपरिष्कार दान गरेका थिए। अन्त्यमा उपस्थित सबै मिलेर पुण्यानुमोदन गरी कार्यक्रम समापन गरियो। साउन 9 गते शनिबार काठमाडौँ कङ्गेश्वरी स्थित नमुना बुद्ध विहारमा प्रत्येक पूर्णिमाको दिन चाहिँ असार पूर्णिमाको दिन भगवान बुद्धलाई 84 व्यञ्जन अर्पण गरी बुद्ध पूजा कार्यक्रम सम्पन्न गरिएको थियो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 19 कङ्केश्वरी चिभाख्य स्थित नमुना बौद्ध विहारमा प्रत्येक पूर्णिमाका दिन चाहिँ आज पनि भगवान बुद्धलाई 84 व्यञ्जन भोजन अर्पण गरी बुद्ध पूजा कार्यक्रम सम्पन्न गरिएको छ। त्यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकालाई भिक्षु शारदले पञ्चशील प्रदान गर्नुभएको थियो। पञ्चशीलपछि सम्पूर्ण उपासक उपासिका मिलेर बुद्ध पूजा गरेका थिए। श्रद्धेय भन्तेले भोजन दान गर्दा पुण्य मिल्छ भन्ने बारे छोटो धर्मदेशना समेत दिनुभयो। आज गुरु पूर्णिमाका दिनका अवसरमा बुद्ध पूजा, अष्टशील पाठ र पुनानुमोदन कार्यक्रम सम्पन्न भएको छ। यसै गरी भिक्षु शारदले वर्षावासका बेला बिहारका लागि कठिन दाता हुने उपासक उपासिकाको नाम समेत घोषणा गर्नुभएको थियो। यससँगै भन्तेले वर्षावासका बारेमा पनि सम्पूर्णमा जानकारी दिनुभएको थियो। त्यसपछि उपासक उपासिकाले भिक्षु शारदलाई दान प्रदान गर्नुभएको थियो। अन्त्यमा दान कार्यपछि कालगतिलाई प्राप्त भएका सम्पूर्णमा पनि पुण्य होस् भनेर पुण्यानुमोदन गरी कार्यक्रमको समापन गरिएको थियो। साउन 9 गते शनिबार असार पूर्णिमा अर्थात् गुरु पूर्णिमा। यस पूर्णिमालाई बौद्ध मार्गीहरू वर्षवास पूर्णिमा पनि भन्ने गरिन्छ। यसै पूर्णिमालाई बुद्ध धर्ममा एक विशेष दिन पनि मानिन्छ। यसै अवसरमा नगरमण्डप श्री कीर्ति विहार कीर्तिपुरमा दिवंगत सङ्घनायक भिक्षुहरूको गुणको सम्झनामा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको थियो। असार पूर्णिमा अर्थात् गुरु पूर्णिमा। यस पूर्णिमालाई बौद्ध मार्गीहरू वर्षावास पूर्णिमा पनि भन्ने गरिन्छ। यस पूर्णिमालाई बुद्ध धर्ममा एक विशेष दिन पनि मानिन्छ। यसै अवसरमा नगरमण्डप श्री कीर्ति विहार कीर्तिपुरमा दिवंगत सङ्घ नायक भिक्षुकहरूको गुणको सम्झनामा बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भिक्षु तिस्स स्थवीरले असार पूर्णिमाको महत्त्वबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु तिस्स स्थवीरबाट उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय भिक्षु भद्दीय महास्थवीरको अगुवाईमा बुद्ध पूजा गरिएको थियो। यसै क्रममा श्रद्धेय भिक्षु भद्दीय महास्थवीरद्वारा क्रोधबारे धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु भद्दीय, भिक्षु सुधिरो, भिक्षु सोरत, भिक्षु शान्त शोभन, भिक्षु शान्त सिद्धार्थ, भिक्षु रेवत, अनुपमा गुरुमा, महासुखी गुरुमाको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित भिक्षु तथा गुरुमाहरूलाई उपासिका बछला देवी दर्शनधारीबाट गुरुपूजा तथा दान गर्नुभएको थियो। त्यसपछि उपस्थित भिक्षु तथा गुरुमाहरूबाट सामूहिक परित्राण पाठ गरिएको थियो। परित्राण पाठपछि उपासिका बछला देवी दर्शनधारी तथा परिवारको तर्फबाट भिक्षुहरूलाई अष्ट परिष्कार दान गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरेर कार्यक्रम समापन गरिएको थियो। साउन 9 गते शनिबार हरेक पूर्णिमाको दिन जस्तै असार शुक्ल पूर्णिमाको दिन पनि लुम्बिनी महादेवी मन्दिर परिसरमा लुम्बिनीमा आउनुभएका विभिन्न विहार, गुम्बा र अन्तर्राष्ट्रिय विहारहरूबाट भिक्षु भिक्षुनी, लामा आनी र विभिन्न विहारहरूबाट प्रतिनिधित्व गर्दै पूर्णिमाको पूजा गरिएको छ। हरेक पूर्णिमाको दिन जस्तै आषाढ शुक्ल पूर्णिमाको दिन पनि लुम्बिनी मायादेवी मन्दिर परिसरमा लुम्बिनीमा रहेका विभिन्न विहार, गुम्बा र अन्तर्राष्ट्रिय मन्दिरहरूबाट भिक्षु भिक्षुनी, लामा आनी तथा विभिन्न मन्दिरहरूबाट प्रतिनिधित्व गर्दै पूर्णिमा पूजा गरिएको छ। आजको पूर्णिमा पूजाको नेतृत्व श्रद्धेय सङ्किच भन्तेले गर्नुभएको थियो। यस क्रममा
थेरवाद परम्परा अनुसार सर्वप्रथम बुद्ध पूजा गरिएको थियो। त्यसपछि महायानी परम्परा अनुसार विभिन्न सूत्रहरूको पाठ गरिएको थियो। यसै गरी भियतनामी गुरुबाट पनि प्रार्थना पाठ भएको थियो। आषाढ पूर्णिमाको दिन भगवान गौतम बुद्धले ज्ञान प्राप्त गरिसकेपछि सर्वप्रथम धर्म देशना गर्नुभएको दिन हो। धम्मचक्र प्रवर्तन सूत्रको देशना गर्नुभएको दिन। यस महत्त्वपूर्ण दिनमा भगवान गौतम बुद्धले जन्म लिनुभएको लुम्बिनीको मायादेवी मन्दिर परिसरमा यसरी लुम्बिनी क्षेत्रका विभिन्न विहार गुम्बा र मन्दिरहरूका तर्फबाट विशेष पूर्णिमा पूजा सम्पन्न भएको छ। साउन 9 गते शनिबार असार शुक्ल पूर्णिमाको अवसरमा निर्मल्यानी गुरुमा प्रमुख रहनुभएको रत्न विपासना विहार सानो भर्याङ काठमाडौँमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। आषाढ शुक्ल पूर्णिमाको अवसरमा बिना गुरुमा प्रमुख रहनुभएको रत्न विपासना विहार सानो भर्याङ काठमाडौँमा विशेष बुद्ध पूजा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय सुजन पिएसआईद्वारा धर्मदेशना गर्नुभएको थियो। उहाँद्वारा बर्मियली भाषामा गर्नुभएको देशनालाई श्रद्धेय बिना गुरुमाले नेपाल भाषामा अनुवाद गरी सुनाउनु भएको थियो। कार्यक्रममा अष्ट परिष्कार पनि दान गरिएको थियो। अषाढ पूर्णिमा अर्थात् भगवान गौतम बुद्धले बोधि ज्ञान लाभ गरिसक्नु भएपछि पहिलो पटक देशना गर्नुभएको दिन अर्थात् धर्म चक्र सूत्रको देशना गर्नुभएको दिन। यस पवित्र दिनमा यसरी विशेष कार्यक्रम आयोजना गरी मनाइयो। साउन 9 गते शनिबार असार पूर्णिमा अर्थात् गुरु पूर्णिमाको अवसरमा नेपाल मण्डलको परम्परागत बुद्ध धर्म बज्यान बौद्ध धर्मका प्रकान्त विद्वान पूजने महागुरु दिवंगत पण्डित बद्रीरत्न बज्राचार्यको प्रतिमामा बौद्ध विद्वान एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा अनावरण गरिएको छ। प्राचीन नेपाल मण्डल बज्रयान बौद्ध धर्मको केन्द्रको रूपमा परिचित रहेको छ। गुरु पूर्णिमाको अवसरमा नेपाल मण्डलको परम्परागत बौद्ध धर्म बज्रयान बौद्ध धर्मका प्रकाण्ड विद्वान पूज्य महागुरु दिवंगत पण्डित बद्रीरत्न बज्राचार्यको प्रतिमा एक कार्यक्रमका बीच अनावरण गरिएको छ। काठमाडौँको विजेश्वरी मार्गमा अवस्थित बैरोचन तीर्थमा रहेको धम्म हलमा स्थापित श्रद्धेय महागुरु पण्डित बद्रीरत्न बज्राचार्यको मूर्ति एक कार्यक्रमका बीच बौद्ध विद्वान एवं लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले अनावरण गर्नुभएको हो। मूर्ति अनावरण कार्यक्रममा भाग लिन आउनुभएका विभिन्न व्यक्तित्वहरूले श्रद्धेय गुरुप्रति भावपूर्ण रूपमा सम्मान गर्नुहुँदै खादा ओधाउनु भएको थियो। कार्यक्रमको सुरुमा प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यबाट त्रिरत्न शरणगमन पाठ गर्नुभएको थियो। यसपछि राजु बज्राचार्यद्वारा ब्रह्मादि देव स्तोत्र पाठ गर्नुभएको थियो। कार्यक्रममा स्वस्ति वाचनका बीच प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा महागुरु पण्डित बद्रीरत्न बज्राचार्यको मूर्ति अनावरण गर्नुभयो। यसै क्रममा प्रतिमा निर्माण गर्नुहुने कलाकारहरूलाई प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा सम्मान पनि गर्नुभएको थियो। कार्यक्रममा मन्तव्य राख्ने क्रममा पण्डित बद्रीरत्न बज्राचार्य महागुरु भएको विभिन्न उदाहरण दिनुहुँदै उनका शिष्य समेत रहनुभएका प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा उहाँको स्मरण गर्नुभयो। पण्डित बद्रीरत्न बज्राचार्यलाई सधैँ जीवित राख्ने हो भने उहाँले देखाएको बाटोमा अघि बढ्न सक्नुपर्ने उहाँले धारणा राख्नुभएको थियो। यसै गरी बज्राचार्य अध्ययन मण्डलका अध्यक्ष रहनुभएका प्रमुख सेनानी सानुराजा बज्राचार्यले धन्यवाद ज्ञापन गर्नुहुँदै कार्यक्रमको समापन गर्नुभएको थियो। गुरु पूर्णिमाको अवसरमा यसरी बज्राचार्य अध्ययन मण्डलको नेतृत्वमा आफ्ना गुरु महागुरु पण्डित बद्रीरत्न बज्राचार्यको मूर्ति अनावरण गरेर आफ्ना गुरुको गुणानुस्मरण गरेका छन्।
महागुरु बद्रीरत्न वज्राचार्य नेपालको बौद्ध धर्म जगतमा सधैँ स्मरणीय रहने नाम हो। साउन 10 गते आइतबार काठमाडौँ स्थित धर्मकीर्ति बिहारका बिहार प्रमुख एवं शासनदक्ष धम्मचर्य श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधम्म पाठ अन्तर्गत पठान पाली पाठ सम्पन्न भएको छ। काठमाडौँ स्थित धर्मकीर्ति बिहारका प्रमुख एवं शासनध्वज धम्माचार्य श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत पठान पाली पाठ सम्पन्न भएको छ। 7औं दिनको अभिधर्म पाठमा श्रद्धेय उ स्यादो सुजन पिय भन्ते सहित श्रद्धेय भिक्षु उपतिश, श्रद्धेय उ इन्दक, श्रद्धेय भिक्षु तपसी धम्म, श्रद्धेय गौतम भन्ते सहित अनागारिका गुरुमाहरूले उक्त पठान पाली पाठ गर्नुभएको थियो। कार्यक्रममा उ सुजन पिय भन्तेले बर्मी भाषामा धर्मदेशना गर्नुभएकोलाई श्रद्धेय बिना गुरुमाले नेपाल भाषामा उल्टा गरी बताउनु भएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय उ सुजन पिय भन्तेले पञ्चशील प्रदान गर्नुका साथै सामूहिक रूपमा बुद्ध पूजा गर्नुभएको थियो। कार्यक्रमको अन्तमा श्रद्धेय उ सुजन पिय भन्ते सहित अनागारिका गुरुमाहरूले सामूहिक रूपमा पुण्यानुमोदन गर्नुभएको थियो। साउन 10 गते आइतबार चौबार स्थित सर्दै डाक्टर अनुजा गुरुमा प्रमुख रहनुभएको सुलक्षण कीर्ति बिहारमा साउन कृष्ण पारुको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। चौबार स्थित सुलक्षण कीर्ति बिहारमा श्रावण कृष्ण प्रतिपदा पारुको अवसरमा विशेष बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय सुनन्दावती गुरुमाद्वारा उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गरिएको थियो। सील प्रदानपछि श्रद्धेय भिक्षु तिस्स स्थविरद्वारा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु विमल कीर्ति तथा श्रद्धेय सुनन्दावती गुरुमाको अगुवाईमा परित्राण पाठ गरिएको थियो। त्यसैगरी श्रद्धेय डाक्टर अनुजा गुरुमाको उपचारका लागि आर्थिक सहयोग गर्नुहुने सुलक्षण कीर्ति बिहार मिसापुचका उपासिकाहरूलाई सम्मान गरिएको थियो। यसै क्रममा सुलक्षण कीर्ति बिहार ज्ञानमाला भजन खलका उपासकहरूलाई समेत सम्मान गरिएको थियो। अन्त्यमा पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। साउन 10 गते आइतबार काठमाडौँ नयाँ बजार स्थित टाउन प्लानिङमा स्थापित बुद्ध मूर्तिको अनावरण तथा परिधान पाठ सम्पन्न भएको छ। नयाँ बजार टाउन प्लानभित्र स्थापित बुद्ध मूर्तिको अगाडि नयाँ बजार जग्गा एकीकरण उपभोक्ता सङ्घको आयोजनामा भिक्षु सङ्घको तर्फबाट परित्राण पाठ आयोजना गरिएको छ। कार्यक्रममा बुद्ध मूर्ति स्थापना गर्न विशेष सहयोग गर्नुहुने कामनपा वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरिएको थियो। कार्यक्रमको सुरुमा वडा अध्यक्ष नवीन मानन्धरले बुद्ध मूर्तिको अनावरण गर्नुभएको थियो। त्यसपछि श्रद्धेय भिक्षु बद्य मास्तवीर, श्रद्धेय भिक्षु शारदा लगायत भन्तेहरूद्वारा बुद्ध पूजा परित्राण पाठ गर्नुभएको थियो। कार्यक्रममा स्वयम्भू ज्ञानमाला भजन खलले ज्ञानमाला भजनहरू प्रस्तुत गरेको थियो। साउन 11 गते सोमबार काठमाडौँ सिगा स्थित धर्मकीर्ति बिहारका प्रमुख शासनदक्ष श्रद्धेय धम्मावती गुरुमाको 88औं जन्मदिनको उपलक्ष्यमा भिक्षु सङ्घबाट भइरहेको साप्ताहिक अभिधम्म पाठको अन्तिम दिन वज्रयान तथा महायान गुरुहरूबाट विभिन्न सूत्रहरूको पाठ सम्पन्न भएको छ। काठमाडौँ स्थित धर्मकीर्ति बिहारका प्रमुख एवं शासनध्वज धम्माचार्य श्रद्धेय धम्मावती गुरुमाको 88औं शुभ जन्मोत्सवको उपलक्ष्यमा भिक्षु सङ्घबाट भइरहेको साप्ताहिक अभिधर्म पाठ अन्तर्गत अन्तिम दिन वज्रयान र महायान परम्पराका गुरुहरूबाट पाठ सम्पन्न भएको छ। कार्यक्रममा वज्रयान परम्पराका बौद्ध विद्वान एवं नेपाल परम्परागत बौद्ध धर्म सङ्घका केन्द्रीय अध्यक्ष
प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य सहित लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारका प्रतिनिधि गुरु वज्राचार्य शाक्य भिक्षुहरू तथा गुरुमाजुहरूबाट प्रज्ञा पारमिता हृदय सूत्र पाठ गर्नुभएको थियो। प्रज्ञा पारमिता हृदय सूत्र पाठ गर्नुभन्दा पहिला श्रद्धेय गुरुबाट वज्रयान परम्परा अनुसार त्रिशरण गमन गरी सूत्र पाठ गर्नुभएको थियो। संस्कृत भाषामा लेखिएको उक्त प्रज्ञा पारमिता हृदय सूत्र पाठ गर्नुअघि सूत्रको महत्त्वबारे उहाँले बताउनु भएको थियो। कार्यक्रममा श्रद्धेय प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यद्वारा पूर्ण ब्राह्मणको कथा धर्मदेशना गर्नुभएको थियो। कार्यक्रममा वज्रयान गुरुहरूबाट पाठ समाप्तपछि महायान गुरुहरूबाट पाठ सम्पन्न भएको थियो। फर्पिङबाट आउनुभएका पहिलो ड्रुपटोप रिम्पोछेका अवतार तेन्जिङ हिसी रिम्पोछेका साथै लामा गुरुहरूबाट पाठ सम्पन्न भएको थियो। साउन 11 गते सोमबार नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा फर्पिङबाट पाल्नुभएका पहिलो डोपटोप रिम्पोछेका अवतार सर्देय गुरु तेन्जिङ हेसी रिम्पोछेद्वारा प्रज्ञा पारमिताको सूत्रपाठ गरी मङ्गल कामना गर्नुभएको छ। नेपालको पहिलो र एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा फर्पिङबाट पाल्नुभएका पहिलो डुपटोप रिम्पोछेका अवतार श्रद्धेय गुरु तेन्जिङ हेसी रिम्पोछे, श्रद्धेय गुरु गेसी नवाङ डोन्डुप तथा श्रद्धेय गुरु गेसी नवाङ निमाद्वारा प्रज्ञा पारमिता सूत्र पाठ गरी मङ्गल कामना गर्नुभएको थियो। सो अवसरमा श्रद्धेय गुरु तेन्जिङ हेसी रिम्पोछेद्वारा बोधी टेलिभिजनको कार्यकक्षहरू पनि अवलोकन गर्नुभएको थियो। साउन 11 गते सोमबार थाइल्यान्डका वर्तमान नरेश फ्रा महाओजिरा लङ्कनको 68औं जन्मदिनको उपलक्ष्यमा लुम्बिनी स्थित थाई बिहारमा विशेष कार्यक्रम सम्पन्न भएको छ। थाइल्यान्डका वर्तमान राजा फ्रा महावजिरा लङ्कनको 68औं जन्मदिनको उपलक्ष्यमा लुम्बिनी स्थित वाट थाई बिहारमा विशेष कार्यक्रम सम्पन्न भएको छ। वाट थाई बिहारमा आयोजना भएको उक्त कार्यक्रममा बिहार प्रमुख फ्रा श्री बोधी भन्ते सहित नवमैत्री बिहारका प्रमुख एवं अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थवीर तथा श्रीलङ्कन बिहारका प्रमुख भन्ते गुम्बाका लामा गुरुहरूको उपस्थितिमा परित्राण पाठ सम्पन्न भएको हो। कार्यक्रममा लुम्बिनी भिक्षुनी बिहारका अनागारिका गुरुमाहरूद्वारा मैत्री सूत्र पाठ गरिएको थियो। यसै गरी असार पूर्णिमाको उपलक्ष्यमा वाट थाई बिहारका प्रमुख फ्रा श्री बोधी सहित 5 जना भिक्षुहरू वर्षावास बस्नको लागि अधिष्ठान गर्नुभएको छ। उपसम्पदा प्राप्त भिक्षुहरू 3 महिनासम्म एउटै बिहारमा वर्षावास बस्ने प्रचलन रहेको छ। कार्यक्रममा बिहार प्रमुख फ्रा श्री बोधी भन्तेले वर्षावासको महत्त्वबारे बताउँदै भगवान बुद्धको शासनदेखि वर्षावास बस्ने चलन सुरु भएको बताउनुभयो। साउन 12 गते मङ्गलबार भगवान बुद्धको जन्मभूमि लुम्बिनी उद्यान अहिले बन्द गरेको अवस्था छ। स्वास्थ्य मापदण्ड पालना गरेर प्रवेश गर्न दिन पर्यटन व्यवसायीहरूले माग गरेका छन्। यसबारे छोटो रिपोर्ट। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी मायादेवी मन्दिर परिसर लगायत लुम्बिनी उद्यान यति बेला पर्यटकहरूको लागि बन्द गरिएको छ। गत पूर्णिमाको दिन पूर्णिमा पूजाको लागि लुम्बिनी क्षेत्रका बिहार गुम्बा र अन्तर्राष्ट्रिय मन्दिरहरूका भिक्षु भिक्षुनी लामा गुरु र धर्मगुरुहरूलाई प्रवेश गरी पूर्णिमा पूजा गर्न मात्रै खुलिएको थियो। यति बेला लुम्बिनी उद्यान क्षेत्र पुरै उपासक उपासिकाहरूको लागि समेत बन्द अवस्थामा रहेको छ। लुम्बिनी खुल्यो कि खुलेन, मायादेवी मन्दिर खुल्यो कि खुलेन भन्ने सन्दर्भमा अहिले मायादेवी मन्दिरलाई यथावतै बन्द राखिएको छ। चौतर्फी लुम्बिनीका गेटहरूमध्ये 3 र 4लाई मात्रै अहिले प्रवेश गर्न अनुमति दिइएको छ, जसमा स्थानीय भैरव बुटवल कपिलवस्तु परासीबाट आउनुभएका भक्तहरू जाने गर्नुहुन्छ, जसमा उहाँहरू सेन्ट्रल क्यानल जुन शान्तिद्वीपदेखि उत्तरमा रहेको सेन्ट्रल क्यानल छ त्यसमा घुम्न पाउनुहुने अवस्था रहेको छ र बिहार गुम्बाहरूमध्ये शान्ति स्तूपा मात्रै खुलेको अवस्था छ। बाँकी सबै बिहार गुम्बाहरू अहिले पनि बन्द अवस्थामा छ। भगवान गौतम बुद्धको पवित्र भूमि लुम्बिनी मायादेवी मन्दिर परिसरबाट बोधी टेलिभिजनले प्रत्यक्ष प्रसारण गरिरहेको थियो।
मायादेवी मन्दिरमा समेत प्रवेश बन्द गरिएपछि बोधी टेलिभिजनको प्रत्यक्ष प्रसारण पनि 100औं दिन पार गरेर पनि अहिले बन्दको अवस्थामा रहेको छ। यसका बावजुद मायादेवी मन्दिर खुलेको बेला विशेष गरेर पूर्णिमा पूजा लगायत विभिन्न पूजाहरूमा प्रत्यक्ष प्रसारण भने बोधी टेलिभिजनले नियमित रूपमा गर्दै आइरहेको छ। कोरोना महामारी नियन्त्रणमा आई जनजीवन सामान्य भई यस क्षेत्रमा सधैँजसो पूजापाठ अनि धार्मिक पर्यटकहरू बढोस् भन्ने धेरैको चाहना रहेको छ। साउन 13 गते बुधबार काठमाडौँको बौद्ध स्थित धर्मसमन तथा चिन्तन विस्तार केन्द्रका प्रमुख सधैँ खेम्पू कोन्छङ नर्बु तामाङ लामाद्वारा बोधी टेलिभिजनको कार्यकक्षमा आउनु भई मङ्गलपाठ गर्नुभयो। काठमाडौँको बौद्ध स्थित धर्म श्रवण तथा चिन्तन विस्तार केन्द्रका अध्यक्ष श्रद्धेय खेम्पो कोन्छुङ नोर्बु तामाङ लामाद्वारा नेपालको पहिलो एवं एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यकक्षमा श्रद्धेय खेम्पोद्वारा बुद्ध मूर्ति, गुरु पद्मसम्भव तथा ताराको प्रतिमामा खादा अर्पण गर्नुभएको थियो। त्यसपछि श्रद्धेय खेम्पोद्वारा मङ्गलपाठ गर्नुभएको थियो। त्यसपछि श्रद्धेय खेम्पोद्वारा बोधी टेलिभिजन सेटेलाइट मार्फत प्रसारण हुन गएको अवसरमा उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। आज यस बोधी टेलिभिजनको केन्द्रीय कार्यालयमा यस बोधी टेलिभिजनले प्राप्त गर्नुभएको उपलब्धि गर्नुभएको प्रसारणको क्रममा पहिला यसमा केबलबाट चाहिँ प्रसारण गरिरहँदै थियो भने अब यहाँ सेटेलाइटबाट पनि प्रसारण हुन गइरहेको यस सुखद उपलक्ष्यमा सुखद खबर सुन्न पाउँदा म आफैलाई पनि एकदमै खुसी लागे र सर्वप्रथम त म यस बोधी टेलिभिजनको सेटेलाइटमा जानुहुने उहाँहरूको सफलताको कामना गर्न चाहन्छु र यसै गरी यस बोधी टेलिभिजनले अहिलेसम्म गरिरहनु भएको धार्मिक कार्यक्रमहरू अति नै सराहनीय छ र यो समय सान्दर्भिक यो बौद्ध धर्मको शिक्षालाई जनसमुदायमाझ पुर्याउने हेतुले उहाँहरूले गर्नुभएको जुन कार्य छ, योगदान छ, यो अति नै सराहनीय छ, जसलाई मेरो अन्तर्हृदयदेखि नै उहाँहरू सम्पूर्णलाई धन्यवाद टक्राउँछु, साधुवाद टक्राउँछु र अझै पनि यसै गरी उपलब्धिको मनाउन अझै पनि चरम उपलब्धिसम्म पुग्न सकोस् भनेर पनि मेरो शुभकामना छ। त्यसपछि श्रद्धेय खेम्पोद्वारा धर्मदेशना गर्नुभएको थियो। अहिलेको यो युगमा हेर्ने हो भने बाहिरीको भौतिक वस्तुहरू त विकासको सीमा छैन, यति द्रुत गतिमा चाहिँ विकास भइरहेको छ। तर त्यो द्रुत गतिमा विकास हुँदै गर्दा पनि हाम्रो मन मस्तिष्क चाहिँ विकास हुन नसकेको कारणले गर्दाखेरि बाहिरीको भौतिक वस्तुहरूले मात्रै हामीले चाहेको अनुसारको सुख सुविधाहरू आनन्दहरू हामीले प्राप्त गर्न सकेको छैन। त्यसकारणले बुद्धले दिनुभएको उपदेश भनौँ, बुद्धले दिनुभएको शिक्षाको हामीले एउटा पालना गऱ्यौँ भने, त्यसको फलो गऱ्यौँ भने त्यसले हामीलाई के गर्न सकिन्छ भने बाहिरीको भौतिक वस्तुबाट पाउने हामीले क्षणिकको सुख सुविधा मात्रै नभएर हाम्रो मन हृदयबाट नै, हाम्रो चित्तबाट नै हामीले सुख आनन्द हामीले चाहिँ त्यसबाट चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि बौद्ध धर्मको अति नै महत्त्वपूर्ण छ। धर्मदेशनापछि श्रद्धेय खेम्पोद्वारा बोधी टेलिभिजनका विभिन्न कार्यकक्षहरूको अवलोकन गर्नुभएको थियो। साउन 14 गते बिहिबार नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधी टेलिभिजनको कार्यालयमा साकेमुनि कीर्ति बिहार सतुनगलका सरदेय पुण्यवती गुरुमाको अगुवाईमा
धर्मदेशना तथा परित्राण पाठ सम्पन्न भएको छ। नेपालको एकमात्र बौद्ध टेलिभिजन बोधि टेलिभिजनको कार्यालयमा बिहिबारका दिन शाक्यमुनि कीर्ति बिहार सतुङ्गलका श्रद्धेय पुण्यवती गुरुमाको अगुवाईमा धर्मदेशना तथा परित्राण पाठ गरिएको छ। उक्त कार्यक्रममा श्रद्धेय पुण्यवती गुरुमाले बालवर्ग विषयमा नैतिकता सम्बन्धी धर्मदेशना गर्नुभएको थियो। यस्तै श्रद्धेय प्रसन्नवती गुरुमाले भने कारण पाली सूत्र अन्तर्गत भगवान बुद्धको गुणबाट मनुष्यको मनमा श्रद्धा कसरी उत्पन्न हुन सक्छ बारे धर्मदेशना दिनुभएको थियो। श्रद्धेय पुण्यवती गुरुमा, श्रद्धेय प्रसन्नवती गुरुमा र श्रद्धेय पदुमा गुरुमाहरूद्वारा सामूहिक परित्राण पाठ गरियो। श्रद्धेय प्रसन्नवती गुरुमाले बोधि टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्नुभयो। गुरुमाहरूले कार्यकक्षको अवलोकन समेत गर्नुभएको थियो। साउन 14 गते बिहिबार काठमाडौँको चिन्तामणी तीर्थमा महायान बौद्ध अनुयायीद्वारा गरिएको आफ्ना दिवंगत माताको अन्तिम संस्कार कार्यमा सुगति कामना गर्न सरदे गुरु रत्नश्री श्रीधर राणा रिम्पोचेको पनि आगमन भएको थियो। काठमाडौँको बागमती नदी र विष्णुमती नदी दोभानमा रहेको एउटा पवित्र तीर्थ हो चिन्तामणी तीर्थ। यसलाई टेको दोभान पनि भनिन्छ। यस पवित्र चिन्तामणी तीर्थमा महायानी परम्परा अनुसार अन्तिम संस्कार गर्ने एउटा श्मशान पनि रहेको छ। यसको बेग्लै महत्त्व रहेको छ। सनातन धर्म परम्परा मान्नुहुने एक परिवार श्रद्धेय गुरु रत्नश्री श्रीधर राणा रिम्पोचेको अनुयायी भएपछि उहाँहरूले आफ्ना दिवंगत माताको अन्तिम संस्कार महायानी परम्परा अनुसार गर्ने निर्णय गर्नुभयो अनि अन्तिम संस्कारको लागि यस चिन्तामणी तीर्थको श्मशानमा ल्याउनुभयो। अन्तिम संस्कार कार्य महायानी परम्परा अनुसार गर्नुभयो। यहाँ भइरहेको अन्तिम संस्कार कार्यमा लामा गुरुहरूद्वारा दुर्गति परिशोधन मन्त्र लगायत विभिन्न सूत्रहरूको पनि पाठ गर्नुभएको छ। यस किसिमको पाठ गर्नाले सुगतिमा जाने विश्वास गरिन्छ। अन्तिम संस्कारका बेला काठमाडौँ उपत्यकाको परम्परागत वज्रयान बुद्ध धर्ममा सुगति निर्माणको कामना सहित दुर्गति परिशोधन मन्त्र पढ्ने चलन रहेको छ। यस्ता सूत्रहरू तिब्बतमा रहेको महायानी सम्प्रदायमा संग्रहित रहेको र यस सूत्रको अभ्यास अहिले पनि गरिआएको छ। बुद्ध धर्मको प्रचार प्रसारको क्रममा काठमाडौँ उपत्यकाको वज्रयान बुद्ध धर्मका विभिन्न सूत्रहरू तिब्बती भाषामा समेत अनुवाद भएको देखिन्छ। यही अनुसार दुर्गति परिशोधन मन्त्र पनि तिब्बतमा काठमाडौँबाटै गएको देखिन्छ। अन्तिम संस्कार कार्यमा सुगति निर्माणको कामना गर्न श्रद्धेय गुरु रत्नश्री श्रीधर राणा रिम्पोछे पनि उपस्थित रहनु भएको थियो। साउन 14 गते बिहिबार धुलिखेल स्थित पूर्वराम बिहारका बिहार प्रमुख एवं उपसङ्घनायक सरदेय गुणघोष महास्तवीरले बोधि टेलिभिजन स्याटेलाइट मार्फत प्रसारण गरिएको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। धुलिखेल स्थित पूर्वाराम बिहारका बिहार प्रमुख एवं संघ उपनायक श्रद्धेय गुणघोष महास्थवीर भन्तेले बोधि टेलिभिजनले स्याटेलाइट मार्फत आफ्नो प्रसारण सुरु गरेकोमा शुभकामना व्यक्त गर्नुभएको छ। बोधि टेलिभिजनबाट प्रसारण भइरहेको त्रिरत्न शरणम कार्यक्रम छायाङ्कन गर्ने क्रममा श्रद्धेय गुणघोष भन्तेले बोधि टेलिभिजनलाई शुभकामना दिनुभएको हो। उहाँले बोधि टेलिभिजनको उन्नति प्रगतिको कामना गर्नुहुँदै परित्राण पाठ गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय अनुपमा गुरुमाको पनि उपस्थिति रहेको थियो।
साताभरिको बौद्ध गतिविधिहरूको सङ्गालो बोधी साप्ताहिक समाचार आजको लागि यहीँ सकिन्छ। अर्को साता पनि यस्तै विभिन्न बौद्ध गतिविधिहरू लिएर आउने नै छु। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब मङ्गलम।